बोधिचरा नेपालको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 5 मा 4 दिने सिद्धि साधना तालिम कार्यक्रमको शुभारम्भ गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठको प्रमुख अतिथिमा कार्यक्रमको शुभारम्भ गरिएको हो। सिद्धि साधना तालिम कार्यक्रममा बोधिचरा नेपालको अध्यक्ष अनिल साक्य, प्रशिक्षक आशा रत्न साके, बोधिचरा नेपालको सचिव सुनील महर्जन, ललितपुर महानगर पालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरुको सहभागी रहेको थियो। आजको युग प्रतिस्पर्धात्मक युग भएकाले हरेक मानिस आफ्नो काममा कुनै रूपमा व्यस्त भइरहेका हुन्छन्। यस्तो अवस्थामा आफूलाई कसरी अघि बढाउने, कसरी सफल हुने मात्र नभई कसरी शान्ति खुशीपूर्ण जीवन जिउने, आफ्नो आत्मक्षमता र प्रतिभालाई कसरी झकाउने, साथीभाइ परिवारसँग मिलेर जीवन कसरी सुखमय बनाउने भन्ने उद्देश्यले सिद्धि साधनाको ज्ञान र अभ्यास तालिम कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 5 ले सञ्चालन गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले मानव जीवनमा आउने घटना तथा परिघटनाहरूलाई कसरी समाधान गर्ने र सिद्धि साधना तालिम लिएपछि आफ्नो जीवन सफलताको साथ जिउन सकिने बताउनुभयो। यो जन्म हुनुभन्दा अगाडिदेखि नै सामाजिक कार्यमा लाग्दै आएका र यसमा सयौँ ढुङ्गाका फुलहरूले जडित एउटा माला रूपी तिनले जुन आजको कार्यक्रम गरेको छ सिद्धि साधना तालिम। सिद्धि साधना साधना भनेको एकदम साधना गर्ने र साधना गरेर सिद्धि पाउने र जिउने तरिका के हो लाइफस्टाइल सकारात्मक सोच र तनावमुक्त कसरी हुने लगायतका हाम्रो मानव जीवनमा परिआउने घटना परिघटनासँग कसरी जुट्दै जाने भन्ने विषयमा हामी शिक्षा हासिल गर्दैछौँ। यो हाम्रो अभाग्यको कुरा हो। यो कार्यक्रमको लागि आदरणीय अनिल सर र आदरणीय सुनिलजी मेरो वडामा झन्डै 15 दिन हुनुभयो। मैले उहाँलाई भने यो बजेट सिकिने काम हो, यो बजेट अब 2 महिनामा सिरिन्छ किन ढिलाउनु भएको, तपाईँ धेरै पनि ढिलाउनु भयो, उहाँहरू मलाई आउनु छोड्नु भएन, म भ्याइ लडाइमा थिएँ र बजेट कुन शीर्षकमा मिलाउने म त्यो बजेटको खोजीमा थिएँ र बल्ल बजेट मिल्यो र आज ललितपुर महानगरपालिका 5 यो कार्यक्रम गर्न सम्भव भयो। म यसको लागि आयोजकको अध्यक्ष एवं सचिव लगायत तपाईँ सम्पूर्ण यो आयोजक टिमलाई मुढीमुढी धन्यवाद दिन चाहन्छु। यद्यपि बजेट कम छ र बजेटै सबै थोक होइन र कार्यक्रम एकदम महँगो छ, तपाईँ हामीले यो गुरुबाट शिक्षा लिनको लागि स्वच्छ रूपमा माग्ने कसरी भन्ने बुझ्नको लागि पैसा तिरेर पनि पाउँदैनौँ। यहाँनिर एउटा तपाईँहरूलाई पेपर दिन्छ, त्यो पेपर भर्नुपर्छ, त्यसको सेलिका पर्छ। म यो सेलिको काम सम्पूर्ण लगाइदिनुहोस्, यो सेलिको काम व्यक्तिगत रूपमा वडा नम्बर 5 के थियो र उहाँलाई निशुल्क वितरण गरिदिनु भए म यसै कारण अनुरोध गर्न चाहन्छु। हामीले भन्ने चलन छ फुलको आँखामा फुलै संसार, कानाको आँखामा कानै संसार। हामीले हेर्ने आँखा दृष्टि, हामीले सोध्ने मन, जुन यो दिमागले ठहराउँछ त्यही देख्छ। त्यही कारणले कसैले फुललाई पनि कान देख्छ भने कसैले कानलाई पनि खोजिन्छ। वास्तविक जीवन भनेको के हो, जिउने लाइफस्टाइल भनेको के हो र हामी कसरी जिइरहेका छौँ भन्ने कुरो यो कार्यक्रम 4 दिनको कार्यक्रमले हामीलाई ज्ञान दिन्छ। यद्यपि यो कार्यक्रम 4 दिनले नपुग्ने छ र यसको धेरै कोषहरू छ र यो कोषमा जुन तरिकाले उहाँले गुरुजीले गौरी चढेका आउनुभएको छ, उहाँहरूले तपाईँहरूलाई यो ज्ञानको दान दिनुहुनेछ र यो ज्ञानको दानलाई हासिल गरेर उपयुक्त ठाउँमा युज गरेर तपाईँहरूले सरकारको स्रोतमा ध्यान दिनुहुनेछ र सबैलाई
बोधिचर्या नेपालको अध्यक्ष अनिल साकेले बोधिचर्या संस्था मात्र नभई सामाजिक संस्था पनि रहेको बताउनुभयो। उनले भने बोधि भन्ने बुझ्नु, चर्या भनेको काम गर्ने र बोधिचर्या भनेको बुझेर काम गर्नेलाई भनिन्छ। बोधिचर्या संस्थाले विगत 20-25 वर्षदेखि तालिमहरू प्रदान गर्दै आएको र कोरोनाको बेला पनि लुगा मास्क जस्ता विभिन्न सामानहरू वितरण गर्दै आएको जानकारी गराउनु भयो। मानिसहरूलाई शान्त आनन्द बनाउनका लागि अति आवश्यक रहेको हुँदा सिद्धि साधारण तालिमको सञ्चालन गरेको बताउनु भयो। बोधिचर्या नेपालको शाब्दिक अर्थमा साधारण अर्थमा भन्ने हो भने यो एक धार्मिक संस्था होइन, सामाजिक संस्था हो। बोधि भन्नाले बुझ्नु, बुझ्नु रियलाइजेसन हुनु। बोधि चर्या भनेको काम, हरेक काम चाहिँ चर्या हुँदैन। त्यस्तो काम जुन कामले अरूलाई हित हुन्छ, अरूलाई लाभ हुन्छ, अरूको पर हितको लागि गरिएको काम मात्रै चर्या हो। यस हिसाबले बोधिचर्या भनेको बुझेर रियलाइजेसन भइसकेपछि गरिने कामलाई बोधिचर्या भनिन्छ। रियलाइजेसन अब हामीले हाम्रो दैनिक जीवनमा विभिन्न रियलाइजेसन भइरहेकै हुन्छ। जस्तो व्यक्तिगत रूपमा साधारण हिसाबले रियलाइजेसन आज जाडो छ, चिसो छ भने हामी ज्याकेट लाउँछौँ, गर्मी छ भने फ्यानहरू चलाउँछौँ। यो सामान्य रियलाइजेसन पछि गर्ने काम भयो, यो कामलाई बोधिचर्या भनिँदैन। बोधिचर्या भनेको हाम्रो सामाजिक काम। हाम्रो समाजमा विभिन्न किसिमको घटनाहरू भइरहेको छ, पोल्युसनहरू छ धेरै ठाउँमा, नराम्रो युवाहरू कुलतमा फँसिरहेका छन्। यी सबै एक हिसाबले रियलाइजेसन भएपछि त्यो रियलाइजेसनलाई हामीले कसरी करेक्सन गर्ने, त्यसलाई चाहिँ चर्या। एउटा पहिला रियलाइजेसन फोर भयो भने फोर कम गर्ने के गर्ने, त्यसमा हामीले बोधिचर्याले काम गर्छौँ। त्यस्तै युवाहरू, यो महिला हिंसा धेरै भयो भने धेरै भइरहेछन्, यस विषयमा पनि हामीले गर्दै जानेछौँ। त्यस हिसाबले हाम्रो उद्देश्य एकदम ठुलो भेग छ। त्यही अनुरूप नै हामीले यो सिद्धि साधनाको कार्यक्रम पनि अहिलेको जुन आवश्यकता अनुसार मानिसहरू तनावमा, उद्देश्य पनि छन्, शान्त सबैलाई आवश्यक छ, आनन्द सबैलाई आवश्यक छ, सबै मानिस सफल हुन चाहन्छ। यो रियलाइजेसन भइसकेपछि यसको लागि हामी एउटा काम गरौँ न भन्ने हिसाबले यो सिद्धि साधनाको कार्यक्रम तय भएको हो। वास्तवमा भन्नुपर्दा यो सिद्धि साधनाको जुन यो तालिम आजभन्दा 20-25 वर्ष अगाडि पर क्लास 2500 हिसाबले सिकाइरहेको, विकासानन्द नाम सुन्नुभयो होला, राम्रै परमानन्दबाट पनि सिकाइरहेको थियो। अहिले पनि यो यस्तै किसिमले तर नाम परिवर्तन भएर आर्ट अफ लिभिङबाट पर क्लास 6000 रुपियाँ लिएर सिकाइरहेको यस क्लास हामीले अहिले निशुल्क गर्न पाइरहेका छौँ। यसमा प्रमुख भूमिका खेल्नुहुने हाम्रो वरिष्ठ पत्रकार सुनिल महर्जनले धेरै नै सक्रियताका साथ यो कार्यक्रमको लागि मिहिनेत गर्नु भएको छ भने हाम्रो विकास सरले पनि साथ र सहयोग दिनुभएको छ। त्यही भएर यो हामीले निशुल्क कार्यक्रम गर्न पाइरहेका छौँ र हामी सबैजना यसको लागि म्यानेजमेन्ट टिम खटिरहेछौँ। हामीबाट केही आवश्यक मद्दत चाहिन्छ भने हामी पक्कै पनि दिन तयार छौँ। र अब मेरो मुख्य कुरा चाहिँ तपाईँहरूले यो निशुल्क पाउनु भयो भने यो कक्षा चाहिँ सिरियसली लिनुहोला, एकदमै चार दिनमा एक दिन पनि नछुटाउनु होला। यो एकदम गम्भीर विषय हो, कसरी जीवन सफल गर्ने र कसरी आनन्दित जीवन जिउने भन्ने विषय साधारण विषय होइन। यो विषय गम्भीरपूर्वक यो चार दिन दुई घन्टा मात्रै हो, नियमित रूपमा कक्षा नछुटाउनु होला। त्यसको लागि म हार्दिक अपिल र हार्दिक विनम्र अनुरोध गर्दछु। बोधिचर्या नेपालको सचिव सुनिल महर्जनले जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि सिद्धि साधारण तालिम कार्यक्रम ओडाले सञ्चालन गरेको बताउनु भयो। सिद्धि साधारण तालिम लिएपछि आफ्नो जीवन पनि परिवर्तन हुने बताउनु भयो। कार्यक्रम गर्न पाए उत्तुक्त हुन्छ, राम्रो हुन्छ, हामीले धेरै कुरा गर्न सक्छौँ कि भन्दाखेरि मलाई भन्नु भन्दाखेरि कुन स्थान कुन ओडालाई भन्ने भन्ने मलाई साह्रै दुविधा पऱ्यो। यसो ओडाले चाहिँ अनुहार पनि सम्झेँ, ओडा पनि सम्झेँ,
Kalau macam ada, alih, boleh, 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 bole
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य पूर्णम निरौलाले मनको रोगलाई ठीक पार्नका लागि धेरै कठिनाई हुने गर्दाखेरि सिद्धि साधारण तालिम कार्यक्रम अति आवश्यक रहेको बताउनुभयो। राख्नको लागि हामीले पहिले पनि हामीले सोचेका त थियौ तर के जुरेको थिएन तर पनि योगका कार्यक्रमहरू आध्यात्मिक लाइनका कार्यक्रमहरू हामीले केही गरेर आएका थियौ किनभने चिन्ताले चितासम्म पुर्याउँछ भन्ने भनाइ छ। एउटा शरीरको रोगको तन्को रोगको विभिन्न अस्पताल महँगा अस्पतालहरू छन् तर मनको रोगको लागि धेरै कम मात्र बुझेका छन्। मनको रोगीलाई ठिक पार्न धेरै गाह्रो छ आफूले नै बुझ्नुपर्ने हुन्छ। यहाँ भनिएको यहाँ एउटा कुरा मलाई सही लाग्यो कि 3% मात्र हामीले आफ्नो दिमाग युज गर्न सकेका छौँ किनभने अहिले त झन् विभिन्न मिडियाहरू विभिन्न नेटहरूले गर्दाखेरि एउटै घरमा एउटा कोठामा परिवारहरू बसेर पनि आफ्ना आफ्ना मोबाइलमा झुन्डिरहेका हुन्छन्। अहिलेका बच्चाहरू पनि आफ्नो बुवा आमा आफ्नो प्यारेन्ट्सले बोल्दाखेरि दिक्क मान्ने झर्को मान्ने यस्ता अवस्थाहरू आइरहेको छ। एक अर्कामा घुलमिल र कुरा गर्ने वातावरण हराउँदै गएको छ। यस्तो बेलामा हामीले काम त धेरै गरेका हुन्छौँ कार्य गर्दा पनि अध्यात्म लाइन पनि हामीले सँगसँगै लिएर गयौँ भने हामी सुनमा सुगन्ध हुन्छ। त्यसैले हामीले यस्ता कार्यक्रमहरूमा एकदम मन लगाएर भाग लिउँ र अबका यहाँ अघि भन्नुभयो सुनिल सरले कि हामी जोडिएका छौँ भर्खर अबका कार्यक्रममा यस्ता कार्यक्रमहरू हामी पनि अलिक राख्ने अर्थात् बाल बालिकादेखि लिएर वृद्ध महिला दिदी बहिनी हरेकलाई यो कार्यक्रम चाहिएको छ अर्थात् हामी कसरी ठिक हुने अरूलाई सम्झाउन एकदमै सजिलो छ तर जब आफैलाई पर्छ नि त्यो बेलामा हामी आफूलाई सम्झाउन सकिरहेका हुँदैनौँ। त्यस्तो यस्तो खुराकहरू हामीलाई बेला बेलामा चाहिन्छ र हामी यस्ता कार्यक्रमको व्यवस्था पनि गर्दै जान्छौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अशोक कुमार श्रेष्ठ र शोभादेवी प्रधान श्रेष्ठले सिद्धि साधारण तालिम कार्यक्रम अति अमूल्य रहेको हुँदा सबैले तालिम राम्रोसँग लिनका लागि सबैलाई आग्रह गर्नुभयो। एउटा बुद्धको ज्ञानहरू सम्बन्धी जस्तो पनि लागिरहेको छ र हामीले नाम र कुरा थुप्रै सिक्छौँ नाम र अरूहरूलाई गाली गर्ने थुप्रै गर्ने गरिरहेको छौँ राम्रो कुरा लिनु असाध्यै गाह्रो छ। यहाँहरूले यो तालिममा प्रायः जस्तो राम्रो कुराहरू ग्रहण गर्नुहोस् र यो साधारणमा त्यही जस्तो लाग्छ केही कुरा हामीले सिक्नुको लागि केही बुद्धका ज्ञानहरू सिक्नुपर्छ। मैले केही बुद्धका किताबहरू अध्ययन गर्ने गरेको छु जहाँसम्म लाग्छ यो त्यहीभित्र पर्छ जस्तो लाग्छ। त्यस कारण अरू कुरा लामो कुरा गरिन यहाँहरूले त्यो ज्ञान लिनुहोस् र राम्रो ज्ञानहरू चाहिँ बाहिर फ्याँकौँ राम्रो ज्ञानहरू हामीले हासिल गरौँ यति भन्दै मेरो छोटो मन्तव्य राख्ने हस्। धन्यवाद। भन्ने लाग्ला यो अघि नै हाम्रो सभापतिज्यूले भनिसक्नुभयो यो कुनै धार्मिकपट्टि चाहिँ होइन भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। यो सिद्धि साधना तालिम मलाई पनि के होला भन्ने जस्तो विषयवस्तु लागिरहेको थियो अहिले उहाँले त्यो विषयवस्तु माथि चाहिँ प्रकाश पाएर जाइसक्नु हुँदा यो तालिम एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेछ। हामी जन्मेदेखि नै भन्ने त के र हामी आमा हुन्छौँ आमा भइसकेपछि हामी बच्चा पाउनको लागि तत्पर हुन्छौँ तत्पर हुनको लागि त गर्भावस्थामै हाम्रो शिशु बस्छ शिशु गर्भावस्थादेखि नै के हुन्छ त भन्दाखेरि हाम्रो जुन 2 वर्ष मुनिका बच्चाहरूको चाहिँ 80% चाहिँ विकास भइसकेको हुन्छ। त्यसको साथसाथै यो जुन सिद्धि साधना विषयवस्तु चाहिँ ती गर्भवती आमादेखि लिएर हाम्रो ज्येष्ठ नागरिक महिला बालबालिका सम्पूर्णलाई नै यो ज्ञान हासिल दिन चाहिँ अति नै जरुरी जस्तो मैले पनि ठाने र यो सिद्धि साधनामा तपाईँहरू एकदमै आफ्नो अमूल्य समय 4 दिनसम्म दिएर यो ज्ञान हासिल प्राप्त गर्नुहोस् त
तपाईलाई एकदमै मुरी मुरी शुभकामना दिन चाहन्छु म लामो कुरा नबोलिकन तपाईको अमूल्य समय दिएर यहाँ पुरा केही वैज्ञानिकहरुको भनाई अनुसार सामान्य मान्छेले आफ्नो मस्तिष्कको 3% ले मात्र काम लिन्छ मस्तिष्कको साथ हृदयको पनि काम लिन सकेको भए 3 बाट 30% काम लिन केही गाह्रो हुने छैन मस्तिष्कको साथसाथै हृदयको पनि काम गर्न लिन सक्ने नै सिद्धि साधारण हो धन जनपद प्रतिष्ठा सबै पूर्ण भए पनि मानिस खुशी आनन्दित छैन किन त्यसको एउटै कारण छ त्यो कारण हो हृदयको विकास गर्न नसक्नु आत्मिक विकास गर्न नसक्नु र हृदयको विकास गर्न सक्यो भने अधिकांश अन्धकार भित्र प्रकाश महाशक्ति अमृत अलौकिक आनन्द भन्ने नै परामन्द हो आफू किन सदा आनन्द हुन सकेन के गर्दा सदा आनन्द हुन्छ यसको जवाफ पाउनका लागि जीवन सामर्थ्य बनाउनका लागि परम आनन्द अनुभव गर्नका लागि सिद्धि साधारणको दीक्षा बोधिसरा नेपालले तालिमहरू दिदै आएको छ हरेक कुरा मात्रै मन नै मुख्य हुन्छ आत्मा नै मुख्य हुन्छ चित्त नै मुख्य हुन्छ अब मन राम्रो भयो भने उसले राम्रो विचार पनि राम्रो गर्छ के फूलको आँखामा फुल्यो संसार काँडाको आँखामा काँडे संसार भन्ने जस्तै अब मन फुल राम्रो भयो भने उसले सबै विचार राम्रो विचार गर्छ उसको विचार मन राम्रो छैन भने उसले त राम्रो नराम्रो कुरा सोच्छ त्यसो भएर मन हाम्रो राम्रो गर्नुपर्छ अब यसमा चाहिँ मन शान्त गर्ने परिवारमा मिल्ने अब आफ्नो आफ्नो क्षेत्रमा विकास गर्ने सबै कुरा यसमा समावेश भएको छ हरेक कुरा सुरुमा मन हृदयबाट सुरु हुन्छ अनि मन संसारको चाहिँ विचार गर्छ एउटा अब यो सिद्धि साधन भनेको खास भन्ने हो भने संसारको सबै धर्मको सार तत्त्व हो यसमा बुद्ध धर्म हिन्दू धर्म क्रिस्चियन धर्म भन्ने भेदभाव छैन सबै धर्मको सार हो अब सबै धर्ममा आत्मा बारे नै लेखिराखेको हुन्छ सबैलाई कल्याण हुने बाटो नै देखिराखेको हुन्छ सबै धर्मले अब यसमा पनि सबैलाई कल्याण हुने के हो त्यही यहाँ सिकाइन्छ अब म चाहिँ नेपाली भाषा खस भाषा गर्ने त्यति बानी नभएकोले धेरै जसो अब निवार चाहिँ हुर्किएको होइन नेपाली भाषामा बोलिराखेको त्यस भएर मेरो भाषा चाहिँ अलि अशुद्ध हुन सक्छ होइन त्यसको लागि क्षमा दिनुहोस् मानिसहरूले विकास गरेर कतिसम्म विकास गरे यो त उदाहरण दिन्छु सिकन्दर सिकन्दरले कतिका देश जितेर लियो विश्व विजेता यो सबैले थाहा नै होला विश्व विजेता सिकन्दर अब त्यसले कति सफलता गऱ्यो होला प्राप्त गऱ्यो होला कति विकास गऱ्यो अब अरू अरूले चाहिँ एकजना राजा हुन्छ अथवा प्रधानमन्त्री हुन्छ राष्ट्रपति हुन्छ आवश्यकीय आयो उसले त संसारै विजय जित्यो विश्व विजेता त्यस्तो सिकन्दरको मनमा पनि शान्ति छैन आनन्द छैन पछि उसले चाहिँ मनमा शान्ति पाउनको लागि एक ऋषि मुनि कहाँ गयो मेरो मनमा शान्ति छैन अब म के गर्ने भनेर अब ऋषि मुनि चाहिँ हात जोडेर निर्णय गर्न गयो अनि ऋषि मुनिले सिकाइदियो अनि त्यसपछि उसको मनमा शान्तिको अनुभव भयो भने उसको मनमा टिका देश जितेर लिएर पनि विश्व विजेता भएर पनि उसको मनमा शान्ति छैन भने अब उसको जीवन के उसलाई दुःख नै भयो उसलाई सुख भएन अनि उसले पश्चाताप गरे कि मैले जुन बाटोमा लागेको त्यो बाटो सही होइन भन्ने उसलाई बोध भयो अनि उसले मर्ने बेलामा उसलाई भनेर गयो कि मेरो हात खालि देखाएर लाग्नु अनि त्यस्तो विश्व विशेष विजेता सिकन्दर आखिर मर्ने बेलामा उसको खाली हात देखाएर उसको मतलब के भने उसले केही लान सकेको छैन विश्व विजेता पाएर भएर पनि उसले केही लान सके
हामीले लान सक्ने भनेको के हो भने शान्ति आनन्द त्यही मात्र हो सबै धर्मले सिकाएको कुरा नै यही हो चाहे त्यसले निर्वाण भन चाहे मोक्ष भन परमात्मा प्राप्ति भन ईश्वर प्राप्ति भन जे जी भन आखिर चाहिँ परम शान्ति परम आनन्द यही मुख्य हो अब यसमा हाम्रो सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ नि हैन त्यो आफ्नो आफ्नो क्षेत्रमा विकास गर्ने पनि म चाहिँ सिकाउँछु अनि मनलाई नि कसरी बसमा राख्ने कसरी नियन्त्रण गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु अब यसमा हृदय एउटा थियोरी र अर्को प्र्याक्टिकल हृदय हुन्छ होइन अब थियोरी माने अब के भन्ने भयो अनि प्र्याक्टिकल तपाईँहरूले सार्न गर्ने म सार्न पनि सिकाउँछु आत्मबोध गराउने सार्न पनि सिकाउँछु आज चाहिँ सबै त धेरै छैन होइन अब नबुझाइ सिकाउनु पर्छ